हेलो एभ्रीवान, गुड मर्निङ। अनि सबैजना सन्चै हुन्छ होला होइन? आजको मेरो अलि लङ डिस्टेन्सको ट्राभल भइरहेछ, पर्थ टु सिडनी। म सिडनी जाँदैछु, यहाँदेखि सिफ्ट भएर, अनि आज त्यसैको ब्लग बनाइरहेको छु। भर्खर उठेँ, सबै सामानहरू प्याक गरिरहेको छु। प्याक गरेर मेरो 3:55 फ्लाइट छ। म फ्रेस हुन्छु, दाह्री सारी काट्छु, हल्का नुहाइधुवाइ गर्छु। दाह्री पनि काटियो, चिरच्याटो परियो, अब रुम सफा गर्ने। अब आफू बसेको रुम त अब पहिला जस्तो थियो उस्तै बनाइनु पऱ्यो नि, सफा गर्ने। त्यसपछि कपडा लगाएर म रेडी भएर बस्छु, साथी लिन आउँछ, या ऊ एयरपोर्ट ड्रप गर्न जान्छ। अनि के भन्नु छ र, म चाहिँ रेडी भएर निस्किसकेँ। समीर छ बाहिर, उबरमा जाँदैछु म। समीर उबर आउँछ, साथी आउने भएन, उबर खै फोन नै उठाएन। अब उबरमा जाने हुन्छ, उबर आउँदैछ, उबरको वेटिङमा छु। आइसक्यो ल समीर भाइ, राम्रोसँग बस्नु होइन, त्यो ब्यागलाई इट्स ह्याप्पी, सरी ब्रदर, ल भाइ। ल अहिले चाहिँ हामी एयरपोर्टलाई निस्क्यो, दाई हुनुहुन्छ, दाई चाहिँ पाकिस्तानदेखि। अहिले चाहिँ हामी एयरपोर्ट इन्टरभ्यू गऱ्यो, इन्टरभ्यू हुँदैछ, त्यसपछि जाने डोमेस्टिक हो, इन्टरनेसनल होइन। डोमेस्टिक भनेपछि हाम्रो टर्मिनल 3 हुन्छ, त्यहाँबाट गएर अब के प्रोसेसिङ हुन्छ भित्र थाहा नै छैन। फर्स्ट टाइम मैले इन्टरनेसनल त अब अस्ट्रेलिया आइपुगेँ, तर डोमेस्टिक इन्टरनेसनलमा चाहिँ डोमेस्टिकमा चाहिँ चढाएको छैन, फर्स्ट टाइम हो। के हुँदो रहेछ सबै अब आज मजाले भोगिन्छ, नेक्स्ट टाइम चाहिँ सजिलो हुन्छ मलाई। अन्त एयरपोर्टमा आइसकेँ म, हार्ड म्यान, लगेज त तार्दै हिँडिरहेको छु, कहाँ हो जाने मलाई केही थाहा छैन, जस्ट म कुदिरहेको छु, कता हो जाने, ट्रेस गर्दै हिँडिरहेको छु। टिकट नि लिएँ, अनि फाइनतिर आइदियो सजिलो बढी भएर। फाइनल्ली अहिले हामीले बोर्डिङ पास गरिसक्यौँ, वा प्लेनमा जाँदैछ। लगभग 5 बजे भने, 4 बजे भनेको फ्लाइट चाहिँ 5 बजे फेरि ढिले भएर हल्का ढिला भयो। फर्स्टली अब हामी प्लेनमा चढ्छौँ, त्यसपछि लाग्छौँ सिड्नी। त्यो फिस्ने जस्तो कालो आयो क्या, चाहिँ हामी जाने प्लेन। फाइनल्ली सिडनी आइपुग्यो, मेरो भाइ लिन आएको छ, अनि हुन्छ मेरो विश्व भाइ, वेलकम मेरो भाइलाई होइन। 1 घन्टा ढिलै भएर आएँ, त्यही नि भाइ लिन आयो, अब अन्टीकोमा जाने, ब्याग खस्यो, होल्ड गर्दैन। अनि त्यसपछि आजको ब्लग चाहिँ यही स्टप गर्छु, थकाइ लागिरहेको छ, बस्नु चढेको अब इयर बस्नु। बाबा, गुड नाइट, टेक केयर।